सो हेलो गाइज, अब एउटा बजेट फोनमा चाहिँ हुन्छ नि लाइक के हुनुपर्छ त? पहिले एउटा बेसिक बजेट फोनमा चाहिँ बेसिक कुराहरू सबै हुनु पर्यो हैन, लाइक कम्प्लिटली राम्रो चल्नु पर्यो भनेको फोन कल्स मजाले हुनु पर्यो। अर्को भनेको अब जस्तै हामीले नर्मल जुन सोशल मिडिया एप्लिकेसनहरू चलाउँछौँ हैन, टिकटक फेसबुक यस्तो चल्नु पर्यो। क्यामेरा ठिकठाक भए पुग्छ हैन, खासै त्यस्तो राम्रो हुनु परेन। अर्को भनेको तपाईको ब्याट्री लाइफ एक दिनभन्दा बेसी हुनु पर्यो है, ब्याट्री लाइफ एक दिनभन्दा बेसी हुनु पर्यो र परफर्मेन्स चाहिँ यति हुनु पर्यो जुन हामीले अब नर्मल फोन कल्सहरू गर्दा फेसबुक टिकटक यस्तो जुन बेसिक सोशल मिडिया मेसेन्जरहरू चलाउँछौँ नि, त्यो चलाउँदाखेरि त्यस्तो मेजर ल्याग्सहरू हुनु भएन, त्यस्तो एकदम धेरै अड्किने त्यस्तो हुनु भएन। अब बजेट फोन भएपछि डेफिनेटली अर्कै सस्तो हुन्छ, लाइक चिपसेट अलिकति लो पावर्ड हुन्छ, अलिअलि अड्किहाल्छ, तर त्यस्तो धेरै अड्किने नि हुनु भएन कि। सो त्यस्तै एउटा फोन Honor X5b Plus भन्ने चाहिँ Honorले लन्च गरेको छ हैन। वेल अहिले यो भिडियो किन्जेलसम्म लन्च भएको छैन, तर यो भिडियो पब्लिस हुन्जेलसम्म चाहिँ लन्च चाहिँ भइसक्छ नेपालमा। सो यो पनि एउटा बजेट फोन हो र यसले चाहिँ जुन हामीले यो डिस्कस गऱ्यौँ पोइन्ट्सहरू बजेट फोनमा हुनुपर्ने त्यो कुराहरूलाई चाहिँ कसरी ह्यान्डल गरेको छ त, लेट्स सी। सो आजकल चाहिँ बजेट फोनहरू पनि निकै लाइक हुन्छ नि, डिजाइन चाहिँ राम्रो बनाउँछ, अट्र्याक्टिभ। सो तपाईँलाई चाहिँ हुन्छ नि बजेटमा अलि राम्रो देखिने फोन छ भने यो चाहिँ मनपर्छ है। सो Honorको यो फोनको डिजाइनहरू पनि स्क्वेयरकल क्यामेरा मोडल पहाडीपट्टि है, आइफोन लाइक डिजाइन भन्छ यसलाई हैन। अब Honor त्यहीँबाट इन्स्पायर्ड भएको। त्यसै गरी युनिबडी डिजाइन हो कि यो, त्यो चाहिँ मलाई राम्रो लाग्छ। किन भन्दाखेरि यो भनेको फ्रेम र जुन ब्याक प्यानल छ, प्लास्टिक ब्याक प्यानल हो, त्यसमा ग्याप छैन कि, लाइक त्यस्तो छुटेको हुँदैन है, त्यो राम्रो देखिन्छ युनिबडी डिजाइन। र टेक्सचर ब्याक हो, लाइक राम्रो छ कि यो फिल त्यो राम्रो छ हैन। अब यसमा हामीले अगाडिपट्टि हेऱ्यौँ भने चाहिँ अगाडिपट्टि ड्रप नच डिजाइन हो है। होल पन्च डिजाइन चाहिँ अब आजकल पाउँछौँ यो रेन्जमा हामीले, यो प्राइस रेन्जमा हुन्छ नि। अब लाइक त्यस्तै दिएको भए चाहिँ बेटर हुन्थ्यो, तर आई थिङ्क ठिकै छ। र अब तल यसमा मलाई अलिक मन नपरेको चित्त नबुझ्यो भनेको चाहिँ स्क्रिन बेजल्सहरू के। सो स्क्रिन बेजल्सहरू ठिक नै छ होइन, अलिकति अझै मिनिमल बेजल्स बनाउन सकेको भए चाहिँ बेटर हुन्थ्यो डिजाइन इन टर्म्स अफ डिजाइन होइन। अब कुरा गरौँ भोल्युम पोर्ट्स एन्ड बटन्सहरूको। सो यसमा चाहिँ यो साइडमा छ भोल्युम बटन, पावर बटन भइहाल्यो र पावर बटनमा फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ र फास्टै काम गर्छ होइन, ठिकै काम गर्छ, फास्टै छ। तर अहिलेसम्म युज गर्दाखेरि चाहिँ के चाहिँ भएको छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ रेजिस्टर नभएर होइन 3-4 चोटि नै लगातार रेजिस्टर नभएको इस्यु चाहिँ भएको थियो, तर काम गर्दाखेरि जस मजाले काम गर्छ र 99% अफ द टाइम चाहिँ कामै गर्छ है, त्यस्तो इस्यु चाहिँ छैन। तलपट्टि गयो भने चाहिँ हामीले टाइप सी पोर्ट पाउँछौँ, माइक भइहाल्यो, हेडफोन ज्याक, त्यसै गरी स्पिकर। र स्पिकर चाहिँ यो सिङ्गल स्पिकर नै हो है। र स्पिकर चाहिँ यसको के छ भन्दा लाउड चाहिँ लाउड छ होइन, तर फेरि हुन्छ नि स्पिकर क्वालिटी चाहिँ लाइक एकदम एभरेज खाली छ क्या, लाइक त्यति राम्रो छैन भन्दाखेरि हुन्छ है। त्यसपछि माथिपट्टि चाहिँ हामीले यहाँ डुअल सिम स्लट भइहाल्यो र अर्को भनेको चाहिँ माथिपट्टि स्पिकर एउटा माइक पनि दिएको छ। र Honorले चाहिँ यसमा अर्को के इन्क्लुड गरेको छ भन्दाखेरि ब्यान्ड 20। सो यो चाहिँ 4G LTE को वान अफ द ब्यान्ड्स हो होइन, जुन चाहिँ नर्मली धेरै जस्तो बजेट फोन्सहरूमा चाहिँ हामीले पाउँदैनौँ भने Honorले त्यो चाहिँ यसमा इन्क्लुड गरिदिएको छ। सो द्याट अलिकति रिमोट एरियाजहरूतिर जाँदाखेरि त्यति राम्रो नेटवर्क नभएको एरियामा जाँदाखेरि पनि जस 4G LTE नेटवर्क चाहिँ यसले हुन्छ नि लाइक बेटर टिप्छ अरू फोन्स कम्पेरिजन टु जो यो ब्यान्ड 20 नभएको फोन्सहरूमा। र फोनको साइज चाहिँ ठुलै छ। सो यसरी हातमा समात्दाखेरि अब यो फ्ल्याट फ्रेम भएको कारणले गर्दाखेरि अलिकति गाडिन्छ, सो अलिक अप्ठ्यारो चाहिँ लाग्न सक्छ यो ठुलो भएको कारणले गर्दाखेरि साइज, तर ग्रिप चाहिँ राम्रो छ है। फेरि जस त्यस्तो स्लिप हुने चाहिँ छैन, प्लस लाइट वेट पनि छ। सो यो फोन चाहिँ त्यति हेभी फिल चाहिँ हुँदैन। सो इन ह्यान्ड फिल चाहिँ राम्रो छ भन्छु म ओभरअल है, प्लस फ्ल्याट फ्रेम भएको कारणले गर्दाखेरि चाहिँ जस अलिक बेटर पनि देख्छ। अब यसमा हुन्छ नि डिस्प्ले र पर्फर्मेन्सको चाहिँ हामीले एकैचोटि कुरा गर्नुपर्छ क्या। अब त्यो किन भनेर म पछि चाहिँ भन्छु। सो फर्स्टमा चाहिँ यसमा के छ भन्दाखेरि हामीले डिस्प्ले स्पेक्सको कुरा गर्दाखेरि 6.56 इन्चको चाहिँ हामीले यसमा HD+ डिस्प्ले पाउँछौँ होइन। र भन्नै पर्दाखेरि खासै त्यस्तो भाइब्रेन्ट कलर छैन। अब बजेट फोन्सहरू जुन हामीले एक्सपेक्ट गर्छौँ त्यस्तै खालि कलर हो, अलिकति म्युटेड छ कलर्स। आई थिङ्क ओभरअल भन्नै पर्दाखेरि योभन्दा राम्रो प्यानल चाहिँ हामीले मजाले पाउँछौँ अरू फोन्सहरूमा है। त्यति भिभिड छैन, त्यति भाइब्रेन्ट छैन, कलर अलिक म्युटेड नै लाग्छ, ठिकै छ। सार्पनेस चाहिँ है त्यस्तो चलाउँदाखेरि युट्युब अथवा हामीले भनौँ न अब इन्स्टाग्राम एप चलाउँदाखेरि यो डिस्प्ले चाहिँ सार्प छैन है, जस्तो फिल चाहिँ हुँदैन, त्यो सार्पनेस चाहिँ ठिकै छ। त्यसको ब्राइटनेस भन्नु पर्दाखेरि चाहिँ इन्डोरमा चलाउँदाखेरि ब्राइटनेस मोर देन इनफ यसको मजाले पुग्छ भने बाहिर चलाउँदाखेरि घाममा भने चाहिँ अप्ठ्यारो चाहिँ डेफिनेटली फिल हुन्छ। अब डिस्प्लेमा फेरि अर्को राम्रो कुरा के छ भन्दाखेरि यो बजेट फोन भए पनि हाई रिफ्रेस रेट छ, 90 हर्ट्ज रिफ्रेस रेट डिस्प्ले हो होइन। सो द्याट इज गुड। तर फेरि यो 90 हर्ट्ज रिफ्रेस रेट डिस्प्ले 90 हर्ट्ज जस्तै लाग्दैन कि स्क्रल गर्दाखेरि होइन। अब के छ भन्दाखेरि यसको मेन जुन होममा होइन सेटिङ्स पेजमा हामीले स्क्रल गऱ्यौँ भने है लाइक यो यहाँ ठिकै छ होइन, तर कहिलेकाहीँ यो पनि स्क्रल गर्दाखेरि चाहिँ मलाई 90 हर्जमा चलिरहेन जस्तो फिल हुन्छ, कहिले अड्के जस्तो होइन। त्यसै गरी अब एपमा हामी गयौँ भने पनि है एप स्क्रल गर्दाखेरि चाहिँ जस्तो लेट्स गो टु इन्स्टाग्राम। अहिले अब इन्स्टाग्राममा हामी चलाएको छौँ है र स्क्रल गर्दाखेरि होइन अलिकति टच रेस्पोन्स चाहिँ स्लो जस्तो फिल हुन्छ कि यसको, त्यति राम्रो छैन टच रेस्पोन्स। सो त्यसले गर्दाखेरि चाहिँ 90 हर्जमा चले जस्तो फिल हुँदैन। फेरि रिफ्रेस रेट चाहिँ अब यो 90+60 मा ड्रप पनि हुन्छ, एडाप्टिभ पनि चलिरहेको हुन्छ होइन। र एपमा हामीले स्क्रल गर्दाखेरि यसरी 90 मा चलिरहेको देखाउँछ, तर 90 हर्ज रिफ्रेस रेटको त्यो फिलिङ नै आइरहेन कि। र त्यो चाहिँ मलाई किन हो जस्तो लागिरहेको छ भन्दाखेरि यसको टच रेस्पोन्स एउटा चाहिँ स्लो छ है, त्यो पनि हो। किन भन्दा नर्मल चलाउँदाखेरि पनि अलिकति अड्के जस्तो फिल हुन्छ त्यो स्क्रल गर्दाखेरि। अर्को भनेको चाहिँ यसको जुन Helio G36 चिपसेट छ, त्यो चिपसेट भनेको चाहिँ अलिकति लो पावर चिपसेट हो, प्लस पुरानो पनि चिपसेट भइसक्यो
गैलेक्सीको यो है धेरै अगाडिको चिपसेट हो सो त्यसले गर्दाखेरि मेबी त्यो दुईटाको कम्बोले गर्दाखेरि हुन सक्छ हैन त्यति टच रेस्पोन्स राम्रो छैन र स्क्रलिङ गर्दाखेरि त्यो फास्ट फिल छैन कि 90 हर्ज रिफ्रेश रेट भए पनि सो डिस्प्लेको रेस्पोन्स त भइहाल्यो हैन अब यसको परफर्मेन्सको कुरा गर्दाखेरि चाहिँ G36 चिपसेट भनिहाल्यो मिडियाटेकको 4GB र्याम प्लस 4GB चाहिँ अब भर्चुअल मेमोरी जस्तो फिचर पनि छ Honor टर्बो र्याम भनेर अर्को भनेको यसमा चाहिँ अब हामीले 128GB को स्टोरेज पाउँछौँ हैन त्यसैगरी यसमा चाहिँ 1TB को हामीले हुन्छ नि डेडिकेटेड माइक्रो एसडी पनि हाल्न सक्छौँ हैन एक्सपान्ड गर्नलाई सो अब यसमा रियल लाइफ परफर्मेन्सको कुरा गर्ने जुन अब हामीले हुन्छ नि फेसबुक YouTube टिकटक चलाउँछौँ नि यो चलाउँदाखेरि नि हुन्छ नि अब जस्तै इन्स्टाग्राम रिल्स स्टोरी हेर्दाखेरि नि कहिलेकाहीँ त्यो स्टोरी फर्स्टमा अड्किन्छ कि एकछिन सो यस्तो इस्यु चाहिँ भइरहेको थियो मलाई हैन त्यसैगरी रिल्समा स्क्रल गर्दाखेरि फर्स्टमा रिल्स एकछिन अड्किने अथवा कुनै रिल्समा चाहिँ त्यो हल्का ल्याग हुने त्यस्तो इस्यु चाहिँ मैले भेटेको छु सेम कुरा फेसबुकमा हैन र युट्युबमा नि स्क्रल गर्दाखेरि कहिलेकाहीँ त्यो युट्युबहरुमा भिडियो प्ले गर्दाखेरि हल्का ल्याग हुने त्यस्तो चाहिँ भइरहेछ के सो परफर्मेन्स ओभरअल भन्ने पर्दाखेरि चित्त बुझ्दो चाहिँ लागेको छैन मलाई हैन अब हुन त बजेट फोन्सहरुमा परफर्मेन्स अलि लाइक यस्तो स्लो ल्याग हुने त हुन्छ हैन तर हुन्छ नि यसको चाहिँ मलाई त्यति चित्त बुझेन के र अब हामीले यही हुन्छ नि अब बजेट फोनको सेगमेन्टमा हेर्ने हो भने रिसेन्ट फोन्सहरु जस्तै अब Redmi 14C छ त्यसैले अर्को भनेको Tecno Spark Go 1 जस्तो फोनहरु छ हैन तिनीहरुको परफर्मेन्स यो हेरिकन बेटर छ के सो भनौं न अब यसको ओभरअल चिपसेटले गर्दा पनि हो प्लस अब मेबी सफ्टवेयर अप्टिमाइजेसनको कुरा आउँछ त्यसले गर्दाखेरि परफर्मेन्स त्यति चित्त बुझ्दा हैन अब गेमिङमा हामीले PUBG खेलेर हेर्दाखेरि चाहिँ राम्रो छैन परफर्मेन्स सो स्मुथ ग्राफिक्स र मिडियम फ्रेम रेटसम्म मात्र जान मिल्छ हैन र गेम प्ले चाहिँ नराम्रो छ है 18 एभरेज FPS यो भनेको नराम्रो हो लाइक त्यो लोडिङ हुन नि टाइम लाग्छ हुन्छ नि त्यो घरहरु लोड हुन टाइम लाग्छ र एक्सपिरियन्स चाहिँ नराम्रो छ एटलिस्ट 25 को एभरेज FPS चाहिँ चाहिन्छ के हुन्छ नि अब यो बजेट फोनमा त्यसैगरी अब फ्री फायर हामीले स्ट्यान्डर्ड ग्राफिक्समा हाई FPS मा खेल्दा चाहिँ एभरेज FPS 35 थियो सो फ्री फायर चाहिँ खेल्न चाहिँ मिल्छ एक्सपिरियन्स पनि ठिकै हुन्छ त्यस्तो ल्याग्सहरु छैन तर यो प्राइसमा अरु फोन्सहरुले धेरै बेटर परफर्मेन्स दिन्छ सो गेमिङ चाहिँ यसको नराम्रो छ Honorले चाहिँ आई थिंक यो बेटर चिपसेट दिएको भए चाहिँ राम्रो हुन्थ्यो अब क्यामेराको कुरा गरौँ सो क्यामेरामा चाहिँ यसमा हामी डुअल क्यामेरा पाउँछौँ 50 मेगापिक्सलको मेन क्यामेरा अर्को भनेको अक्सिलरी लेन्स अब स्पेसिफाई गरेको छैन तर डेप्थ क्यामेरा नै हुनुपर्छ त्यसैगरी अगाडिपट्टि चाहिँ हामीले 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ अब यसमा चाहिँ के छ भन्दाखेरि अब युआई को हुन्छ न सो क्यामेरा युआई चाहिँ अब हुन्छ नि त्यस्तो रेस्पोन्सिभ छैन ठिकठाकै छ सर्ट स्पिड हामीले पाउँछौँ जस्तै यहाँ हुन्छ नि टाइम चाहिँ लाग्छ है यो खिच्न त्यसैगरी अब अलिकति हुन्छ नि अब जस्तै स्विच गरे भने मैले फ्रन्ट क्यामेरामा यो टाइम लागिरहेछ हैन ल हैन यस्तो सो युआईमा चाहिँ टाइम चाहिँ लाग्छ है अब यसमा त्यस्तो फोकस हुँदैन हुने त्यस्तो प्रब्लम चाहिँ आएन तर त्यो सटर ल्यागहरु छ र अलिकति युआई हल्का स्लो चाहिँ हुन्छ सो मेन क्यामेराको स्याम्पल्सहरु हेरौँ है त सो यसमा चाहिँ के छ भन्दाखेरि इमेजहरु हेर्यो भने चाहिँ हामीले हुन्छ नि त्यति शार्पनेस राम्रो छैन जस्तो लाग्छ सेन्टर इमेजको सेन्टरमा चाहिँ हुन्छ नि डिटेल्स ठिकठाकै छ भने एजेसतिर अलि सफ्ट हुन्छ जस्तै यो फोटोमा तपाईले हेर्नु भयो भने चाहिँ ठ्याक्क बिचतिर डिटेल चाहिँ ठिकठाकै जस्तो लाग्छ तर फेरि साइडतिर हुन्छ नि खासै शार्पनेस छैन डिटेल चाहिँ छैन जस्तो फिल हुन्छ के अब कलर्सहरु चाहिँ ठिकै छ त्यति धेरै भाइब्रेन्ट कलर छैन र एक्सपोजर जस्तै अब यो फोटोमा हेर्यो भने चाहिँ ठ्याक्कै यो हुन्छ नि ट्रीमा चाहिँ ग्रीन खासै त्यति राम्रो छैन र कुनै फोटोजमा पनि अलि अन्डर एक्सपोज्ड आएको हो कि जस्तो चाहिँ लाग्छ जस्तै यो फोटोमा हेर्यो भने लाइट नभएको जस्तो छ प्लस फोटोमा एक्सपोजर कम भएको जस्तो छ है र त्यसैगरी अब ह्युमन शर्ट्सहरुको कुरा गर्ने हो भने चाहिँ सेम कुरा है अलिकति लाइक अन्डर एक्सपोज जस्तो फिल हुन्छ यसबाट खिच्दाखेरि मेन क्यामेराबाट त्यसैगरी डिटेल्सहरु हेर्नु भयो भने तपाईले फेसमा त्यति राम्रो डिटेल्स छैन जस्तो हुन्छ के लाइक फेस चाहिँ त्यति फोकसमा होइन कि त्यति शार्प छैन कि जस्तो फिल चाहिँ हुन्छ हुन त यसमा त्यस्तो फोकस प्रब्लम चाहिँ छैन तर ह्युमन शर्ट्स पनि त्यति दामी चाहिँ छैन यसको बरु यसको सेल्फी चाहिँ राम्रो छ है सो सेल्फीजमा ट्याक्कै हुन्छ नि सब्जेक्ट राम्रो फोकसमा हुन्छ हैन जस्तो म यहाँ यो खिचे हैन अब रिजल्ट्सहरु हेर्यो भने सब्जेक्टमा जस राम्रो दिन्छ फोकसहरु र अर्को भन्दा शार्पनेसहरु राम्रो छ के र कहिले पनि हुन्छ नि आउट अफ फोकस जस्तो चाहिँ हुँदैन सब्जेक्टहरु हेर्यो भने राम्रै देखिन्छ फेस टोन पनि राम्रै छ र कलर्सहरु अलिकति म्युटेड छ तर खासै त्यस्तो फरक पर्दैन म भन्छु अलिकति मोर एक्युरेट तिर चाहिँ जान्छ यो हैन भाइब्रेन्ट भन्दा पनि सो सेल्फी चाहिँ मलाई यसको बेटर लाग्यो र भिडियोमा पनि अब मेन क्यामेरा जस्तो डिटेल्स चाहिँ कम नै छ है शार्पनेस कम छ नोइजी फिल हुन्छ हुन त बजेट रेन्जमा हुन्छ नि यस्तै हो तर अचम्म कुरा चाहिँ के छ भन्दाखेरि प्यानिङ स्मुथ लाग्यो यसमा प्यान गर्दाखेरि हुन्छ नि त्यस्तो धेरै सेक छैन र अर्को भनेको चाहिँ सरप्राइजिङली यसमा हुन्छ नि हिँड्दाखेरि त्यति धेरै सेक इन्ट्रोड्युस नभएको देखेर चाहिँ मलाई भिडियो क्वालिटी लाइक हुन्छ नि शार्पनेस त्यति राम्रो नभयो भने स्टेबलाइजेसन चाहिँ बरु बेटर लाग्यो ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ ब्याट्री 5200 mAh हो र ब्याट्री लाइफ राम्रै छ प्लस अब यो लो पावर चिपसेट हो त्यसले गर्दाखेरि ब्याट्री लाइफ राम्रै हुन्छ तपाईले 2 दिन मजाले ढुक्कल चलाउन सक्नुहुन्छ यसमा हैन केही इस्यु भएन त्यसमा तर फेरि चार्जिङ स्लो छ है 10 वाट चार्जिङ हो त्यो भनेको 3 घण्टा प्लस लाग्छ झनै 3.5 घण्टा लाग्छ यो ब्याट्री फुल चार्ज हुनलाई 3 घण्टा 20 मिनेट जस्तो भनौं न अराउन्ड त्यो लाग्छ हैन आई थिंक चार्जिङ चाहिँ इम्प्रुभ गर्नुपर्ने थियो एटलिस्ट 15 वाट 18 वाट नै भए पनि हैन अलि फास्ट चार्जिङ भएको फोन्सहरु पनि आउँछ आजकल सो एटलिस्ट अलिकति फास्टर चार्जिङ दिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो है तर अब ठिकठाकै छ
त्यसरी अब ओएसको कुरा गर्ने चाहिँ यसमा हामीले आउट अफ द बक्स एन्ड्रोइड 14 पाउँछौँ र अनरको म्याजिक ओएस भनेर चाहिँ दिएको छ सो म्याजिक ओएस चाहिँ अब स्ट्यान्डर्ड जुन हामीले अनरको बजेट फोनमा एक्सपेक्ट गर्छौँ त्यस्तो खाली हो सो यो होम युआई डिफल्टमा चाहिँ हाम्रो एप ड्रर हुँदैन त्यसरी स्प्लिट खाली कन्ट्रोल सेन्टर हो कन्ट्रोल सेन्टर यताबाट चाहिँ नोटिफिकेसन आउँछ होइन त्यसै गरी यसमा हामीले खासै त्यस्तो हुन्छ नि मेजर बक्सहरू त छैन तर अघि नै भनिहालेँ पर्फर्मेन्स पनि जोड्छु फेरि होइन त्यसले पर्फर्मेन्स प्लस सफ्टवेयर अप्टिमाइजेसनले गर्दाखेरि हुनसक्छ त्यति एप एक्सपिरियन्स राम्रो छ त्यसले गर्दा युआई एक्सपिरियन्स अन द होल नै त्यति राम्रो हुन जाँदैन कि र अर्को कुरा भनेको अब राम्रो चाहिँ यसमा के छ भन्दाखेरि ब्लोटर्सहरू छन् त्यो चाहिँ खासै छैन एउटा दुइटा भेट्छौँ होइन त्यो भनेको नर्मल हो त्यसै गरी अर्को भनेको चाहिँ मैले अघि भनिहालेँ एनिमेसन ल्याग्सहरू चाहिँ देखिन्छ अब यो चाहिँ त्यही हो होइन बजेट फोन भएपछि चिपसेटले गर्दाखेरि यो एनिमेसन ल्याग्स चाहिँ लाइक नर्मलै भन्नुपर्छ यसमा र यसमा अब अर्को फिचर भनेको चाहिँ म्याजिक क्याप्सुल भनेर दिएको छ कि सो यसमा चाहिँ म्याजिक क्याप्सुलमा चाहिँ होइन अब अनरको चाहिँ राम्रो के छ भन्दाखेरि जसले चाहिँ यो चाहिँ मिडिया कन्ट्रोलमा पनि काम गर्छ है सो स्पोटिफाईमा मैले यहाँ प्ले गरिरहेको छु अब यसलाई यसरी हामीले मिनिमाइज गर्यो भने यहाँ माथि होइन यो आइफोन लाइक डाइनामिक आइल्यान्ड लाइक भनौँ न अब अनरमा चाहिँ के राम्रो छ भन्दा इन्टरेक्ट गर्न सक्छौँ कि हामीले यतिको लेभलसम्म स्पोटिफाईमा चाहिँ यहाँनिर अब यहाँ प्ले पज होइन फरवर्डहरू गर्न सक्छौँ सो जस यो लेभलको इन्टरेक्सन चाहिँ छ जुन चाहिँ राम्रो तर भनिहालेँ फेरि अलि ल्यागी छ होइन त्यसले गर्दाखेरि त्यो खासै चलाउन चाहिँ त्यति मजा आउँदैन कि सो Honor X5b Plus चाहिँ हुन्छ नि लाइक डिजाइन राम्रो छ होइन क्यामेरा पनि यसको ठिकै छ यो बजेटमा त्यसै गरी ब्याट्री राम्रो छ चार्जिङ चाहिँ अब स्लो नै भयो यसको है त्यसै गरी सफ्टवेयर एक्सपिरियन्स हुन्छ नि अन द होल सफ्टवेयरमा खासै त्यस्तो प्रब्लम केही पनि छैन तर वान्स अगेन पर्फर्मेन्स यसको चाहिँ नराम्रो फ्याक्टर पऱ्यो कि सो हुन्छ नि अलिकति हल्का बेटर चिपसेट अलिक नयाँ चिपसेट दिएको भए राम्रो हुन्थ्यो कि यसको सबै कुरा नै राम्रो हुन्थ्यो होइन पर्फर्मेन्सले गर्दाखेरि किनभने अलिकति ल्यागी फिल भइरहेको छ त्यो एपहरू चलाउँदाखेरि इभन रिफ्रेस रेट त्यो जुन 90 हर्ट्ज दिएको छ डिस्प्लेमा त्यसको नि फुल युज नै भइरहेको जस्तो फिल भइरहेको छ र आई थिङ्क यो सबै कुरा चाहिँ चिपसेट र यसको अप्टिमाइजेसन र पर्फर्मेन्सले गर्दाखेरि भइरहेको जस्तो लाग्छ कि सो पर्फर्मेन्स बेटर भइदिएको भए चाहिँ अन द होल एकदमै राम्रो डिभाइस हुन सक्थ्यो तर अहिले हेर्दाखेरि चाहिँ यो एकदमै एभरेज बजेट फोन नै छ TechLekh